दर्शकवृन्द, यति बेला यहाँहरूले स्वास्थ्य मन्त्रालयले गरेको यो नियमित प्रेस ब्रिफिङ यहाँहरूले हेर्नुभयो र हामीले विशेष गरी अहिले मुख्य कुरा भनेको कैलालीमा यति बेला सङ्क्रमित 5 जना मध्ये 1 जना अहिले पूर्ण रूपमा ठिक भएर केही समय पछाडि उहाँलाई डिस्चार्ज गरिने कुरा पनि मन्त्रालयले पुष्टि गरेको छ र उहाँले जानकारी गराउनु भएको छ। यति बेला हामीसँग कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावल प्रत्यक्ष रूपमा जोडिनु भएको छ, जहाँ अब केही समय पछाडि नै 1 जना जो सङ्क्रमित बिरामी हुनुहुन्थ्यो उहाँलाई डिस्चार्ज गरिँदैछ पूर्ण रूपमा ठिक भएर। हामी थप जानकारीका लागि यति बेला हिक्मत रावलसँग कुराकानी गर्छौँ। हिक्मत, अहिले जानकारी गराउनुहोस्, बिरामीलाई कति समयपछि डिस्चार्ज गराइँदैछ अनि त्यहाँको अहिलेको अवस्था के छ? यति बेला हामी यो सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालमा छौँ, जो धनगढीमा रहेको छ र एउटा सुखद सञ्चार, अत्यन्तै सकारात्मक सञ्चार र यो प्रदेशबाट एउटा सुखद समाचार भन्नुपर्छ कि 16 दिनको आइसोलेसनमा बसेर जुन एउटा संक्रमितका रूपमा रहेका थिए उनी आज निको भएर आज घर पठाउने तयारी भइराखेको छ। अस्पतालले त्यो तयारी गरिराखेको छ र अहिले यति बेला सेती प्रादेशिक अस्पतालको यो प्राङ्गणमा सामाजिक विकास मन्त्रालयका मन्त्री हुनुहुन्छ र यसै गरी अस्पताल विकास समितिका अध्यक्ष, सञ्चारकर्मीहरू सबै यहाँ चाहिँ आएका छन्, किनकि यसलाई सुखद समाचारका रूपमा लिइएको छ। अहिलेसम्म निको भएर फर्केका यो प्रदेशबाट उनी नै पहिलो हुन्। 21 वर्षीय युवा जो 16 दिन आइसोलेसनमा बसेका थिए, जसलाई लम्की चुहा नगरपालिकाको क्वारेन्टाइनमा राखिएको थियो। दोस्रो र तेस्रो रिपोर्ट उहाँको नेगेटिभ आएपछि पीसीआर प्रविधि मार्फत टेस्ट गरिएको थियो र त्यसपछि मात्रै उहाँलाई आज घर पठाउने तयारी भइराखेको छ र अबको केही छिनमै उहाँ अस्पतालको आइसोलेसनबाट बाहिर आइराख्नु भएको छ र त्यसपछि उहाँलाई घर पठाइनेछ। र यो विषयमा के भइराखेको छ, यो सुखद समाचार जो हामी भनिराखेका छौँ, 4 जना मात्रै अब संक्रमित रहेका छन् सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा। उहाँहरूको रिपोर्ट पोजिटिभ नै छ, यसकारण उहाँ आइसोलेसनमा हुनुहुन्छ र 5 जना मध्येका 1 जनाको यो चाहिँ रिपोर्ट नेगेटिभ आएपछि 2 पटक दोस्रो र तेस्रो रिपोर्ट नेगेटिभ आएपछि उहाँलाई आज घर फर्काउने तयारी भइराखेको र म सामाजिक विकास मन्त्री हुनुहुन्छ कि सुवेदी हुनुहुन्छ, उहाँको सोध्न चाहन्छु म के छ त अब कसरी उहाँलाई घर पठाउने तयारी हुनेछ, घर पठाएपछि उहाँलाई कसरी बस्ने व्यवस्था मिलाइनेछ भन्ने विषयमा उहाँलाई सोध्न चाहन्छु। यता आइदिनुहोस् मन्त्री, के भन्नुहुन्छ जुन आज उहाँलाई अब यो एउटा सुखद सञ्चार भनौँ होइन यो सुदूरपश्चिम प्रदेशबाट? धन्यवाद। यो हामी सुदूरपश्चिमवासीका लागि असाध्यै सुखद समाचार हो। अब 16 दिनसम्म हाम्रो सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा बसेर उहाँको सेती प्रादेशिक अस्पतालका चिकित्सक साथीहरूले असाध्यै राम्रो मेहनतका साथ औषधि उपचार गर्नुभयो, उहाँलाई निको बनाउनु भयो। यसका लागि सर्वप्रथम सबै सेती प्रादेशिक अस्पतालका चिकित्सक साथीहरूलाई, प्रयोगशालाका साथीहरूलाई र अन्य सबै शुभचिन्तक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जहाँसम्म त्यो भाइले पठाउने कुरा छ, हामी सेती प्रादेशिक अस्पतालकै एम्बुलेन्समा उनलाई सुरक्षित रूपमा घर पठाउँछौँ र घर पुर्याएर मात्रै हामी फर्किन्छौँ। उहाँ एकछिनपछि भित्रबाट आइसोलेसनबाट ल्याउने तयारी होला। उहाँलाई घर पुर्याइसकेपछि उहाँलाई कसरी राखिन्छ? घरमै बस्नुहुन्छ वा के व्यवस्था हुन्छ? उहाँ घर पुर्याइसकेपछि हाम्रो यहाँको चिकित्सकले के सल्लाह दिएछ त्यो सल्लाह मुताबिक उहाँहरू बस्नुहुन्छ। भनेपछि जुन अब एउटा यो सुखद पक्ष मानौँ होइन, 5 जना संक्रमित थिए, आजबाट अब 4 जना मात्रै सीमित छन्, उहाँहरू पनि उहाँको अवस्था पनि सामान्य छ भनिएको छ। अब जुन सुदूरपश्चिमको स्थिति छ, जुन हामी उच्च जोखिममा भनिराखेका छौँ, थुप्रै क्वारेन्टाइनमा छन्, 7,000 8,000को हाराहारीमा टेस्ट भएको छ। यो सामाजिक विकास मन्त्रालयले के कस्तो अबको तयारीलाई आफ्नो प्रभावकारी तयारीलाई अगाडि बढाइराखेको छ? सामाजिक विकास मन्त्रालयले सुदूरपश्चिममा कोही पनि कोरोना संक्रमितबाट कसैको पनि नराम्रो अवस्था नआओस् भन्नका लागि हामीले समग्र सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनीहरूलाई सचेत पार्ने काम गरेका छौँ। उहाँहरूलाई एकदम उच्च आत्मबल बढाएर बस्नुहोला भनेर हामीले प्रचार प्रसार गरेका छौँ। हामीले विभिन्न रेडियो एफएम सञ्चार माध्यमद्वारा प्रचार प्रसारलाई बढी जोड दिएका छौँ। सफा रहने, स्वस्थ रहने, मनोबल उच्च बनाउने अर्को कुराका लागि हामीले प्रत्येक सुदूरपश्चिमका सबै जिल्ला अस्पतालमा आइसोलेसन वार्ड तयार गरेर राखेका छौँ। विभिन्न ठाउँबाट पनि चिकित्सकहरू त्यहाँ पुगिसक्नु भएको छ। काठमाडौँबाट पठाएका 33 जना मध्ये सबै जिल्लालाई हेर्ने गरिकन चिकित्सक साथीहरू पनि पुगिसक्नु भएको छ। हामीसँग अन्य सामग्रीहरू, औजार उपकरणहरू सहित औषधिको व्यवस्था गरेर हामी एकदम तयारीका अवस्थामा सुदूरपश्चिम प्रदेशका सबै अस्पतालहरूमा तयारीका अवस्थामा बसेका छौँ। अहिलेसम्म हामीसँग जस्तो आइसियु बेडहरू, भेन्टिलेटरको कुराहरू पनि आयो होइन, यो के कसरी तयारी बढाइरहेको छ? टेन्डर आह्वान गर्नुभएको छ बिचमा भेन्टिलेटरको लागि? त्यो हामीले भेन्टिलेटरको लागि टेन्डर आह्वान गरेका छौँ। पहिलोले ल्याउन सकेन, दोस्रोले ल्याउँछु भनेर भन्नुभएको छ। अब केही दिनमा भेन्टिलेटर आउँछ।
यही विषयमा जोडिहाल्नु जुन महाकाली अञ्चल अस्पतालमा भेन्टिलेटर नै त्यो माथि चाहिँ घोटाला भयो भन्ने विषय आयो नि, विवादित भयो भनौँ न, घोटाला अहिले नै नभनिहालौँ, विवादित विषयवस्तु आयो किनकि भेन्टिलेटर नै एउटा कमजोर पठायो, त्यो चाहिँ भएन भने जस्तो भएन भन्ने कुराहरू आइरहेको थियो। के हो यो विषयमा? मैले पनि हिजो मात्रै त्यहाँको अध्यक्षले मलाई फोन गर्नु भएको थियो, यस्तो यस्तो भयो, हामीले नयाँ मागेको पुरानो ल्याइदियो तर हामीले बुझिया छैनौँ भनेपछि मैले त्यस्तो मान्छेलाई कारवाही गर्ने, त्यसलाई त्यसको भेन्टिलेटर तयार त्यो जो अहिले पुरानो पठाएको छ त्यसलाई त्यही जफत गर्ने, त्यसलाई कारवाही गर्ने, कालो सूचीमा राखेर त्यस्तो ठेकादार, त्यो ठग्ने ठेकादारलाई यस्तो संक्रमित बेला पनि ठग्ने जो यो ठेकादार हो त्यसलाई नछाड्ने भनेर मैले निर्देशन दिएको छु। तपाईँलाई म यो विश्वास दिलाउन चाहन्छु, त्यस्तो जुनसुकै प्रकारको भ्रष्टाचारी होस्, त्यस्तो गलत काम गर्नेलाई प्रदेश सरकारले छोड्नेवाला छैन, कारवाही हुन्छ। धन्यवाद। यसरी यो विषय आज अत्यन्तै महत्त्वपूर्ण विषय सुदूरपश्चिमको यो सेती प्रादेशिक अस्पतालमा केही समयमै अब जुन हामी घर फर्किने भनेका छौँ 16 दिनको क्वारेन्टाइन के अरे आइसोलेसनमा बसेर 21 वर्षीय युवा घर फर्किँदैछन्। उहाँलाई एकछिनपछि घर फर्काउने तयारी भइराखेको छ, जुन सामाजिक विकास मन्त्रीले पनि भन्नुभयो। यति बेला एउटा आशाको सञ्चार भएको छ। अब जुन 5 जना संक्रमित थिए सुदूरपश्चिम प्रदेशको यो सेती प्रादेशिक अस्पतालमा यतापट्टि आउनु भएको छ, यता हामी यतापट्टि दृश्य देखाउँछौँ, यता चिकित्सकहरू पनि आइराख्नु भएको छ। यतातिर जुन दृश्य यता अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ हेमराज पाण्डे, चिकित्सकको पनि देखिन्छ। हामी कुराकानी गर्न चाहन्छौँ। यता जगदीश जोशीसँग कुराकानी गर्न चाहन्छौँ। उहाँ व्यक्तिलाई देखाइदिनु होला, उहाँले बोल्दै हुनुहुन्छ। 16 दिन पश्चात तपाईँ बाहिर निस्किनु भएको छ, कस्तो लागिरहेको छ बाहिर आउँदाखेरि? अब यो कोरोनासँग अहिले हामी उहाँसँग केही प्रतिक्रिया पनि लिन चाहन्छौँ। सबै कुराहरू अब डक्टरले पनि सहायता गर्नुभयो, हामीले पनि अब त्यति हामीसँग गऱ्यो भनौँ, सबै कुराहरू हाम्रै यो लडाइँ जितेर आउनु भएको छ होइन? अब के भन्न चाहनुहुन्छ? अरू पनि संक्रमित छन्, सेती प्रादेशिक अस्पतालमा उपचारमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ र यहाँ कस्तो खालको तपाईँ सन्देश दिन चाहनुहुन्छ सुदूरपश्चिमवासीलाई? अब सबै कुराहरू अब सबैले आफ्नो राम्रोसँग अब ख्याल गर्दा, अब हिम्मत जुटाउँदा सबै राम्रो हुन्छ। त्यो लड्नलाई अब अरूको दबाई त छैन भन्छन् होइन, त्यही आफ्नो राम्रोसँग खानालाई अनि सबै कुराहरू राम्रोसँग केयर गर्दा लाग्छ। अनि 17 दिनसम्म तपाईँ बस्नुभयो, कस्तो रह्यो बसाइ? ठिकै थियो, एकदम राम्रै थियो। अब सरहरूले पनि अब आफ्ना डक्टरहरूले पनि राम्रोसँग हेरिदिनु भयो, अब आफूले पनि केयर गरेँ भनौँ। त्यही कारणले यो जुन बस्नु भने 16 दिनको आइसोलेसन बस्नु भएन, कसरी लिनुभयो आफूले? कति खुसी हुनुहुन्छ होला होइन? के भन्न चाहनुहुन्छ आम सबैलाई? 4 जना यहाँ तपाईँसँगै बस्नुभएको छ, अरूहरू सबैलाई के भन्नुहुन्छ? जितेर जाँदै हुनुहुन्छ आज तपाईँ होइन कोरोनाको लडाइँ? हजुर, के भन्नुहुन्छ? किन आफ्नो राम्रोसँग केयर गर्नु पर्यो। अब आफूले अब त्यत्रो हिम्मत हार्नु भएन, मान्छेहरूले अब आफ्नो हिम्मतलाई बनाइराख्नु पर्यो। जस्तै आफ्नो त्यस्तै निकल्छौँ भनेर केही हुन्न भनेर त्यस्तै गरेर अब कस्तो फिल गर्नुभएको थियो 16 दिनको बसाइमा अस्पतालको आइसोलेसन बेडमा रहँदाखेरि? के फिल गर्नुभएको थियो तपाईँले चाहिँ? म जित्छु यसरी भन्ने लागेको थियो? अब त्यस्तो अब लागेको थियो मलाई। अब त्यस्तो केही लक्षणहरू पनि देखेको थिएन, त्यसै कारणले अब मलाई ठिक होला जस्तो लाग्छ। तपाईँ कहिले कुन ठाउँबाट आउनु भएको थियो? कसरी त्यो आशंका थियो? कसरी कोसँग आउनु भएको थियो? हामीलाई त अब धेरै थियो, अब पूर्व साइडका पनि धेरै मान्छेहरू छ। अब त्यस्तो त अब त्यस्तो होला त भन्ने त्यस्तो थाहा छैन। अब आएर अब चेक गर्दा क्वारेन्टाइनमा बस्दा त्यस्तै अब देख्यो भने थाहा भयो। अनि मैले भनेको जुन तपाईँलाई कुनै पनि लक्षण देखिएन होइन? यो बिचमा कुनै पनि लक्षण देखिएन? त्यस्तो लक्षणहरू मलाई अहिलेसम्म केही देखेको छैन। अहिले पनि छैन होइन? यो बिचमा केही पनि प्रब्लम भएन? होइन, त्यस्तो केही प्रब्लम भएन। उपचारको स्थिति कस्तो? राम्रै भयो नि? राम्रै पाउनु पनि 16 दिनको बसाइ एकदमै राम्रो छ भनौँ। सरले पनि धेरै सहयोग गर्नुहुन्छ हामीलाई, राम्रै गर्नु। आफूले कोरोना भएको कसरी थाहा पाउनुभयो? सुरुमा केही थाहा भएको थिएन। अब सेती अस्पतालमा आएर अब सरहरूले भन्नुभयो अब 14 दिन बस्नु पर्यो, अब पोजिटिभै देखिएको छ हजुरको पनि अझ पनि भन्दा अब त्यही थाहा भयो आउँदै। अब चिकित्सकले के भनेको छन्? अब घरमै बस्नु भनेका छन् या के कसरी सल्लाह दिन्छ? 15 दिन अझै छुट्टा बस्नुपर्छ, अझै एकचोटि अझ नै जाँच हुन्छ। घरमा गएर पनि जस्तो यहाँ गरेछौ त्यस्तो त्यहाँ पनि गएर गर्नु, राम्रोसँग अलग बस्नु। धन्यवाद। दर्शकबिन्दु फेरि हामी सेती प्रादेशिक दर्शक यसरी ती युवासँग हामीले कुराकानी गरेँ कि अब 15 दिन चिकित्सकहरूले घरमा होम क्वारेन्टाइनमा बस्छ भनेर भनेका छन् र उहाँले खुसी व्यक्त गर्नुभएको छ। 16 दिनको आइसोलेसनमा बसेर
कोरोना विरुद्धको लडाईँ जितेर आज उहाँ घर फर्किँदै हुनुहुन्छ। हामीले उहाँलाई चाहिँ सोध्यौँ, उपचार पनि राम्रै पाएको, हुन त उहाँमा कुनै पनि लक्षणहरू देखिएको थिएन। जुन विश्व स्वास्थ्य संगठनले भनेको छ ज्वरो आउने। थोरै यहाँलाई गरे पछाडिपट्टि चिकित्सकले पनि केही भन्दै हुनुहुन्छ, विशेष गरी चिकित्सकको भनाइ के छ? उहाँको पनि संक्रमित छन् सेती प्रादेशिक अस्पतालमा, उहाँहरूमा पनि कुनै त्यस्तो लक्षण देखिएको छैन भनेर चिकित्सकहरूले भनेका छन्। र यो खुसीको कुरा, पहिलोपटक सुदूरपश्चिममा उहाँ घर फर्किँदै हुनुहुन्छ। जति पनि कोरोना संक्रमित थिए 5 जनाको संख्यामा, तीमध्येको उहाँ नै हो पहिलो घर फर्किने व्यक्ति र उहाँ घर फर्किने क्रममा हुनुहुन्छ र 15 दिन उहाँ होम क्वारेन्टाइनमा बस्नुहुनेछ। अहिलेसम्म सुदूरपश्चिममा झन्डै 7-8 हजारको टेस्ट गरिएको छ, नमुना परीक्षण गरिएको छ। त्यो नमुना परीक्षणमा 5 जना बाहेक सबैको रिपोर्ट नेगेटिभ आएको छ। पीसीआर प्रविधि र त्यसपछि यो चाहिँ आरडीटी प्रविधि मार्फत चाहिँ त्यो सङ्कलन गरिएको थियो र 5 जना बाहेकको अरू। हामी यहाँ जगदीश बस्तीलाई जोड्न चाहन्छौँ। एउटा खुसीको खबर भनौँ है, सञ्चारकर्मीको भेला छ। आम मानिसहरूले चासोको साथ हेरेका छन् कि एकजना सङ्क्रमित व्यक्ति निको भएर घर फर्किँदैछ। यो खुसीको अवसरमा तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, यो हामी सबैको सुदूरपश्चिमवासी लगायत सम्पूर्ण देशको लागि एउटा खुसीको खबर हो। हामीसँग 5 वटा केसहरू सुदूरपश्चिममा पोजिटिभ केसहरू देखिएका थिए, जसमध्ये आज हामीले एउटा केसलाई निको पारेर घर फर्काउँदैछौँ। यो सम्पूर्ण देशवासीको लागि एउटा राम्रो सन्देश गइरहेको छ र यसले अन्य कोभिडबाट संक्रमण भएका अन्य व्यक्तिहरूलाई पनि बिना कुनै त्यस्तो ठुलो समस्या आएर निको हुन्छ भन्ने कुरा सन्देश दिन गइरहेको छ। यो सबै देशवासीको लागि एकदम हर्षको कुरा। तपाईँ प्रत्यक्ष रूपमा तपाईँहरू संलग्न हुनुहुन्छ, 5 जनाको उपचारमा हुनुहुन्थ्यो जो संक्रमित थिए र आज एकजना घर फर्किँदै हुनुहुन्छ। तपाईँहरू भनिदिनुहोस् भने एउटा लक्षण उहाँहरूमा कसैमा पनि देखिन भन्ने कुरा छ, तपाईँहरूले नै भनिराख्नु भएको छ। उहाँको स्थिति के थियो र अरू 4 जनाको स्थिति के छ? हेर्नुहोस्, यी 5 जना केसमध्ये एउटा दुबईबाट आएको केसमा चाहिँ उहाँलाई सामान्य केही लक्षणहरू ज्वरो, खोकी र सास फेर्ने समस्या घाँटी दुख्ने समस्या लिएर आउनुभएको थियो भने अरू 4 वटा जति पनि हामीसँग आएका ती व्यक्तिहरू थिए कसैमा पनि कोरोनासँग सम्बन्धित लक्षणहरू देखिएका थिएनन्। अब त्यो लक्षण नदेखिनु आफैमा एउटा दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ हाम्रो समुदायमा धेरै लुकेर बसेको हुन सक्छ त्यस्ता केसहरू, र तिनीहरूलाई चाहिँ परीक्षणको दायरामा ल्याएर बढीभन्दा बढी केसहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ भने अर्को हिसाबले चाहिँ कोरोना लाग्दैमा ठुलो समस्याहरू आउँदैन र सामान्य लक्षणहरू देखिन सक्छन् र निको भएर जान सक्छन् भन्ने कुरा प्रमाणित सेती प्रादेशिक अस्पतालमा हामी सम्पूर्ण स्वास्थ्यकर्मी चिकित्सकहरूले त्यो कुरा चाहिँ प्रमाणित गरेर आज देखिएको छ। जुन आज जो घर फर्किँदै हुनुहुन्छ, जुन युवा घर फर्किँदै हुनुहुन्छ, उहाँकै कुरा गरेँ, दोस्रो टेस्ट रिपोर्ट नेगेटिभ आयो। सुदूरपश्चिममा पहिलोपटक उहाँलाई चेक गर्दाखेरि पोजिटिभ देखियो। अनि यसलाई डिटेल बताइदिनु। हेर्नुहोस्, उहाँको पहिलो रिपोर्ट चाहिँ काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको थियो भने बाँकी 2टा परीक्षणहरू यो सेती प्रादेशिक अस्पताल अन्तर्गतको अहिले भर्खरै जडान गरिएको पीसीआर मसिनबाट परीक्षण गरिएको हो। 2टै परीक्षणहरू चाहिँ नेगेटिभ आएको छ। यसले चाहिँ एकदमै राम्रो सन्देश दिएको छ र उहाँको अवस्था सामान्य छ। यो सबै हामी सबैको लागि एउटा एकदम राम्रो सन्देश दिएको छ। यसले अस्पतालको अरू स्थिति के छ? जो 4 जना हुनुहुन्छ हैन, उहाँको उपचारमा तपाईँ खटिनु भएको छ, सबैको औषधि उपचार गरिरहेको छ र बाँकी फोकल पर्सन पनि तपाईँ हो, तपाईँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ ती संक्रमित व्यक्तिहरूसँग। उहाँहरूको स्थिति के छ र अब यहाँको समग्र यहाँको चाहिँ अस्पतालको अवस्था हामीले जसरी अब हेर्नुहोस्, विगतका दिनमा हामीसँग धेरै कठिनाइहरू थिए, विभिन्न जोखिमहरू थिए। त्यसको बावजुद पनि हामीले विभिन्न जोखिमहरू बोल्दै काम गरेको अवस्था थियो र त्यसको केही समयपछि नेपाल सरकार, प्रदेश सरकार लगायत विभिन्न जातीय निकायबाट हामीले व्यक्तिगत सुरक्षाका सामग्रीहरू केही मात्रामा प्राप्त गर्दै गइरहेछौँ र अहिलेको अवस्था हाम्रो पहिलेको अवस्थाभन्दा अलि सुध्रिएको छ। हामीले आन्तरिक व्यवस्थापन पनि राम्रो गरेका छौँ र बिरामीका लागि 24 घण्टा हामीले वाइफाईको व्यवस्था, खानाको व्यवस्था, नास्ताको व्यवस्था सबै गरेका छौँ र अवस्था अहिले राम्रो छ। हस्, थ्याङ्क यू। दर्शकहरू, यसरी ती युवा अब घर फर्किँदैछन्। तपाईँले देख्नुभयो सेती प्रादेशिक अस्पतालको एम्बुलेन्समा उहाँलाई राखेर उहाँलाई घर पुर्याउने काम भइरहेको उतै देखाउँ। व्यवस्था मिलाएको हामी निकै सुखद कुरा मान्न सकिन्छ। सेती प्रादेशिक अस्पतालका लागि एम्बुलेन्समा एउटा क्वारेन्टाइनमा बस्नुहुनेछ।
सकारात्मक सञ्चारका रूपमा लिएको छ, सकारात्मक सन्देशका रूपमा लिएको छ कि सुदूरपश्चिम प्रदेशमा जुन 5 जनामा संक्रमण देखिएको थियो तीमध्येका आज 1 जना हिक्मत, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीका लागि। पक्कै पनि यसले सकारात्मक सन्देश दिएको छ, सकारात्मक ऊर्जा दिएको छ। अझ भनौँ चिकित्सकहरूलाई पनि हौसला दिएको छ र कोरोनाको जुन किसिमको डर, जुन किसिमको सन्तास देखिएको थियो त्यो अहिले यस्ता किसिमका उपचारपछि ठिक भएर घर फर्कने बिरामीहरूको कारणले पनि सकारात्मक सञ्चार दिएको छ भने पक्कै पनि चिकित्सकहरूलाई पनि यसले ऊर्जा दिएको छ। आज हामी विशेष गरी गण्डकी प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूको पछिल्लो अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराएर यो 7 दिन 7 प्रदेश अन्तर्गतको विशेष कार्यक्रम सञ्चालन गर्दै गर्दा हामीले सुदूरपश्चिममा 1 जना बिरामी जो सङ्क्रमित भएर अस्पताल भर्ना भएका व्यक्ति आज घर फर्किएको सकारात्मक सञ्चार गर्ने समाचार पनि यहाँहरू बीच राख्यौँ।